मंगलबार बिहान 3 बजे रसुवाको गोसाईकुण्ठ गाउँपालिका 1 र चीनको तिब्बत सिंचाई सीमा भएर बग्ने लेन्दे खोलाको बाढीले नेपालतर्फ धनजनको ठूलो क्षति पुर्याएको छ। बाढी मध्यरातमा आएको र बाढी आउन सक्ने पूर्व सूचना नपाउँदा धनजनको क्षति भएको हो। तिब्बतमा अवस्थित हिमोट हिम नदीले सोहोरेर ल्याएको माटो, बालुवा, ढुङ्गा र झारपात फुट्दा नेपालमा भोटे कोसीले ठूलो क्षति गरेको हो। चीनको लेन्दे र केरुङ खोलाको बाढी भोटेकोसीमा पुगेर भीषण रूप लिँदा नेपाल र चीन मितेरी पुल नै बगाएको छ। पूर्वाधार र प्रविधिको विकाससँगै प्राकृतिकबाट हुन सक्ने प्रकोपबारे पूर्व सूचना पनि सशक्त मानिन्छ। नेपालको छिमेकी तथा हितैषी राष्ट्र चीन यसअघि वर्षा, बाढी र पहिरो लगायतका सम्भावना विपदबारे पूर्व सूचना दिने चीन गोसाईकुण्ठ बाढीमा भने चुकेको छ। चीनले यसअघि असार 4 मा तिब्बत क्षेत्रमा अत्याधिक वर्षा हुन सक्ने भन्दै भोटेकोसी नदी सिन्धुपाल्चोकतिरको क्षेत्रमा सुरक्षित रहन जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकलाई सतर्क गराएको थियो। गत असार 7 गतेसम्म अत्याधिक वर्षा हुने र बाढी आउन सक्ने सम्भावना नरहेको भन्दै चीनिया प्रहरीले सतर्क गराएर बमोजिम भोटेकोसीमा बाढी पनि आयो। तर मंगलबार रसुवा तर्फको भोटेकोसीमा आए जस्तो ठूलो रूप भने लिएन। विक्रमसम्म 2022 सालमा कोशी ब्यारेज निर्माण भइसकेपछि कोशीले नेपाल भूभागतर्फ ठूलो क्षति गर्दै आएको छ। भारत सरकार जवाफदेही रहेको पूर्व तटमध्ये अत्याधिक जोखिम हुँदै आएको छ। स्थायी तटबन्ध निर्माण गर्नुपर्नेमा जिम्मेवार भारत सरकारले तटबन्धका नाममा कच्चा काम गर्दै आएको छ। भारतको वैमानिकका कारण कोशी किनारमा बसोबास गर्ने नागरिक वर्षेनी बाढीको त्रासमा बाँच्न बाध्य छन्। नेपाल भारत कोशी सम्झौतापछि कोशी ब्यारेजदेखि 32 किलोमिटर उत्तर नेपाली भूभाग भारतले रेखदेख र मर्मत सम्भार गर्ने दायित्व बाहिर सरकारको हुने स्पष्ट व्यवस्था गरिएको थियो। तर स्थायी तटबन्ध निर्माण गर्न नसक्दा 60 वर्ष यता कोशीले अत्याधिक क्षति गरिरहेको छ। 2065 भदौ 2 गते कोशी नदीको पूर्वी तटबन्ध भत्कनु अघि पनि कोशीका बाँधहरू पटक पटक भत्किरहेको इतिहास छ। सन् 2008 को कुसाह तटबन्ध भत्किनु अघि सन् 1963, 1968, 1971, 1980, 1984, 1987 र 1991 मा कोशीको बाँध भत्किएको थियो। भारत सरकार सम्झौतामा प्रसिद्ध नभएकाले स्थायी तटबन्ध निर्माण हुन सकेको छैन। विक्रम सम्वत 1990, 2011, 2022, 2024, 2025, 2038, 2040, 2042, 2045, 2065, 2079 र 2081 सालमा कोशी नदीमा ठूलो बाढी आएको छ। यो बाढीले धनजनको ठूलो क्षति गर्यो। भारतीय जल संसाधन विभागले कोशी नदीको पूर्वी तटबन्धको चतारादेखि कोशी ब्यारेजसम्मका स्परमा तटबन्ध गर्दै आएको छ। तर यी तटबन्धमा स्थानीय समाधान हुने गरी बिहार सरकारले काम गरेको छैन।